नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल यही भदौ मसन्तमा सकिँदैछ। चार वर्ष अघि जनार्दन शर्मा ऊर्जा मन्त्री भएका बेला घिसिङलाई चार वर्षका लागि कार्यकारी निर्देशकमा नियुक्ति गरिएको थियो। अहिले ऊर्जा मन्त्री वर्षमान पुन छन्। अहिले नेकपाको सरकार छ, घिसिङलाई नियुक्ति नगर्ने अर्कैलाई गर्ने भनेर सरकारले निर्णय गरेको पनि छैन। तर सामाजिक सञ्जालमा व्यापक रूपमा घिसिङको ठाउँमा अर्कोलाई कार्यकारी निर्देशक नियुक्ति गर्न थालियो भन्दै कुलमान घिसिङ चाहिन्छ भन्ने अभियान चलाइएको छ। घिसिङकै कारण दैनिक 18 घण्टासम्म हुने लोड सेडिङ घटेको आम जनताको बुझाइ छ। त्यसैले पनि फेरि उनलाई नै नियुक्ति गर्नुपर्ने आवाज उठिरहेका बेला नायिका करिश्मा मानन्दर पनि यो अभियानमा सामेल भएकी छन्। मङ्गलबार फेसबुकमा कुलमानसँगको तस्विर राख्दै उनले लेखेकी छन्, थोरै आफ्नो सोचेर धेरै अरूको लागि गर्ने कमै मान्छे हुन्छन्। कुलमान घिसिङ फेरि चाहिन्छ। आफू र पति विनोद मानन्दरले कुलमानसँग खिचेको तस्विर करिश्माले फेसबुकमा राखेर कुलमान घिसिङलाई सपोर्ट गरिरहेकी छिन्। कुलमान घिसिङ नियुक्ति हुनुपर्छ या पर्दैन, के लाग्छ? आफ्नो विचार तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यो अपडेटसँगै अर्को अपडेटमा फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्छु। नमस्कार।